नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानद्वारा आयोजित यो दोस्रो राष्ट्रिय साधारण सभा कार्यक्रमका अध्यक्ष तथा प्रतिष्ठानका पनि अध्यक्ष कमरेड गिरिराज मणि पोखरेल, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, विशिष्ट अतिथि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, अन्य अतिथि कमरेडहरू र साथीहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म आयोजक कमिटीलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरुले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसलाई आधार बनाएर यो कार्यक्रमको आयोजना गर्नु भएकोमा धन्यवाद भन्न चाहन्छु। हामी एकैसाथ नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस पनि आज मनाइराखेका छौं अनि कमरेड नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको तर्फबाट यो साधारण सभाको सफलताको कामना पनि गरिराखेका छौं। जतिबेला हामी संस्थापक कमरेड नरबहादुर कर्मचारी लगायत कमरेड पुष्पलाल श्रेष्ठ र अन्य संस्थापकहरूप्रति श्रद्धा र सम्मान पनि हामीले प्रकट गरेका छौं। त्यसैगरी आजको दिन 22 अप्रिलको दिन हो र यो दिन भनेको विश्व कम्युनिस्ट आन्दोलनका महान नेता कमरेड लेनिनको जन्म दिन पनि हो। त्यसकारण हामी कमरेड लेनिनलाई पनि स्मरण गर्दछौं र उहाँलाई सम्मान पनि व्यक्त गर्छौं, श्रद्धा व्यक्त गर्दछौं। र यसो गर्दै गर्दा हामी कम्युनिस्ट आन्दोलनको सामान्य समीक्षा र आउने दिनमा कम्युनिस्ट आन्दोलनलाई कसरी लैजाने भन्ने बारेमा चर्चा परिचर्चा पनि गर्ने गर्छौं। आजको दिन त्यसको निम्ति उपयुक्त दिन हो। यहाँ अघि नै आइ पनि सकेको छ। नरबहादुर कर्मचारीसँग म आफै चाहिँ असाध्यै नजिकबाट एउटा अभिभावकको रूपमा मैले उहाँलाई ग्रहण पनि गरेँ, प्राप्त पनि गरेँ र झन्डै 6 वर्ष सँगै बसेको भने पनि हुन्छ। एउटै परिवार जस्तै भएर यहाँ भाइ लक्ष्मणजी पनि हुनुहुन्छ, छोरा बुहारी छोरी सबै हुनुहुन्छ, एउटै परिवार जस्तो भएर हामी बस्यौं। कमरेड नरबहादुर कर्मचारी पार्टीको संस्थापक एउटा सम्मानित व्यक्तित्व मात्रै नभएर उहाँको जीवन पर्यन्त उहाँले जसरी सिद्धान्तनिष्ठ क्रान्ति र क्रान्तिकारी संस्कारप्रति उहाँ समर्पित भएर बस्नुभयो, त्यो धेरै ठुलो कुरा हो भन्ने म ठान्दछु। किनभने मानिसहरू केही वर्ष सिद्धान्तनिष्ठ हुने, केही वर्ष क्रान्तिकारी हुने कुरा धेरै ठुलो कुरा होइन, तर जीवन पर्यन्त बाँचिन्जेलसम्म सिद्धान्तप्रति निष्ठावान भइराख्ने, क्रान्तिप्रति निष्ठावान भइराख्ने भन्ने कुरा चाहिँ त्यो धेरै मुस्किल कुरा हो। त्यो मुस्किल कुरालाई सहज ढङ्गले पार लगाउने व्यक्तित्वको रूपमा, एउटा सरल, पारदर्शी, इमानदार व्यक्तित्वको रूपमा कमरेड नरबहादुर कर्मचारीलाई हामी सम्झिन्छौँ। पक्कै पनि कमरेड पुष्पलाल श्रेष्ठ संस्थापक मध्येको पनि नेता हुनुहुन्थ्यो, तर कमरेड नरबहादुर कर्मचारी मजदुर आन्दोलनको एउटा प्रत्यक्ष योद्धा पनि हुनुहुन्थ्यो। उहाँले एउटा कालखण्डमा यही ललितपुरमा मेयरको भूमिका पनि, जनप्रतिनिधिको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको थियो। तर उहाँको व्यक्तित्व र पहिचान भनेको समग्रमा पार्टी आन्दोलन सिद्धान्त वर्गप्रति निष्ठावान हुनु नै उहाँको मुख्य पहिचान हो भन्ने मैले ठान्दछु। र आज यो स्मृति प्रतिष्ठानको कार्यक्रममा बोल्दै गर्दा म नरबहादुर कर्मचारीका तिनै गुणहरू प्रति नतमस्तक हुँदै उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र चाहिँ यो प्रतिष्ठानले जुन काम सुरु गरेको छ नरबहादुर कर्मचारीको स्मृतिमा अहिले चाहिँ शिक्षालय, प्राविधिक शिक्षालय स्थापना गर्नेदेखि अब आफ्नो उद्देश्यमा, किनकि म यसको संरक्षक पनि हुनुको नाताले म पनि संलग्न छु, यसलाई एउटा अध्ययन र अनुसन्धान केन्द्रको रूपमा पनि नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानलाई अगाडि बढाइयोस् र यो अध्ययन अनुसन्धान केन्द्रको रूपमा गयो र प्राविधिक शिक्षालयलाई पनि अझ विस्तारित गर्ने, साथै प्रदेशमा सम्भव भए देशैभरि पनि यसलाई विस्तारित र सुदृढ गर्ने आवश्यकता छ। म यसको कार्यकारी भूमिकामा रहनुभएका कमरेडहरूलाई त्यसमा विचार गर्न र त्यो दिशातिर यो प्रतिष्ठानलाई केन्द्रित गरेर योजना कार्यक्रम बनाउन पनि विशेष रूपले म आग्रह गर्न चाहन्छु। अन्य कुरा पूर्ववक्ता कमरेडहरूले धेरै कुरा भन्नुभयो। कमरेड नारायण काजी श्रेष्ठ र कमरेड माधव कुमार नेपालसम्म आउँदा कम्युनिस्ट आन्दोलनबारे, विचारबारे पनि यहाँ धेरै कुरा भए। मैले अहिले धेरै लामो व्याख्या गर्न सम्भव छैन। अहिले 4 बजेबाट नै एउटा महत्त्वपूर्ण सरकारी कार्यक्रममा सहभागी हुनु छ, यहाँहरू सबैलाई थाहा छ। छिटै मेरो चाहिँ
छिमेकीहरूकोसँग भ्रमण हुँदैछ र त्यसको तयारी अलि राम्रो गरिएन भने राष्ट्रको चाहिँ हाम्रो समग्र हित स्वार्थलाई व्यवस्थित रूपले राख्न सकिएन भने त्यसले अप्ठ्यारो आउन सक्छ। हामी त्यसको तयारीमा छौँ। त्यसकारण पनि मैले आज लामो व्याख्या गर्नु आवश्यक र सम्भव भएन र म नारायण काजी श्रेष्ठ र अहिले पछिल्लोचोटि माधव कुमार नेपालले जे विषय राख्नुभयो त्यसमा मेरो पुरै समर्थन छ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सही विचार नीति र कार्यशैली र संस्कारको आधारमा एकताबद्ध गर्ने प्रयास हामीले गरेकै हो र हामी सफल पनि एक हदसम्म भएकै हो र हाम्रो त्यो एकता र ध्रुवीकरणको प्रक्रियालाई सबै कम्युनिस्ट नेता कार्यकर्ता र समर्थक जनताले बडो उत्साहको साथ अनुमोदन पनि गरेकै हो र हामी झन्डै 2/3 त्यो न भूतो न भविष्यति भने जस्तो संसारभरि कम्युनिजम र कम्युनिस्ट आन्दोलन विरोधीहरूको घेराभित्र बसेर हामी कम्युनिस्टहरूले 2/3 बहुमत प्रतिस्पर्धाबाट ल्याउने भनेको सानो कुरा थिएन। हामीले बचाउन सकेनौँ। म अहिले कसैलाई दोष दिन चाहन्न। हामीले बचाउन सकेनौँ। हामीले त्यो परिस्थिति त सिर्जना गर्यौँ तर त्यसको रक्षा गर्न सकेनौँ। त्यसको अर्थ फेरि हामी अगाडि बढ्न छोड्ने भन्ने कुरा हुन सक्दैन। जसरी 2006 सालमा कम्युनिस्ट पार्टीको गठन भयो र त्यो दोस्रो महाधिवेशनबाट तेस्रो महाधिवेशनसँग पुग्दा नपुग्दै त्यसमा विभिन्न गुटहरू बने, विभिन्न विचार प्रवृत्तिमा विभाजन भयो। त्यसपछि तेस्रो महाधिवेशनपछि त टुक्रा टुक्रा नै भयो कम्युनिस्ट पार्टी। इलाका स्तरमा जिल्लामा विभिन्न समूहहरू चाहिँ उम्रे तर पनि कम्युनिस्ट आन्दोलन रोकिएन। माधवजीले अघि भने जस्तै यो अगाडि बढी नै राख्यो र चाहिँ हामी अघिल्लो निर्वाचनसम्म आउँदा देशकै सबभन्दा ठुलो शक्तिको रूपमा, सबभन्दा लोकप्रिय शक्तिको रूपमा कम्युनिस्ट आन्दोलन बन्यो। अहिले जतिसुकै कम्युनिस्ट समूह भए पनि कम्युनिस्ट आन्दोलन अझै पनि जनतामा लोकप्रिय नै छ र हामीले सही विचारको आधारमा, सही नीतिको आधारमा र भावनात्मक रूपले पनि रूपान्तरण गरेर फेरि एकताको उद्देश्य हामीले छोड्न हुँदैन। कारण त्यो एकता हासिल गर्ने प्रक्रियामा हिजो कहाँनिर त्रुटि भयो, के कमीको कारणले हामीले विचारलाई, नेतृत्वलाई, हाम्रो कार्यशैली र संस्कारलाई त्यो उचाइमा उठाउन सकेनौँ भन्ने कुराको समीक्षा गरेर अहिले हामी मोर्चाबाट सुरु गरेर छलफल अलि राम्रै गर्दै गएर सकारात्मक वातावरण बनाएर पार्टी एकता गर्ने, जसको बीचमा अलि बढी मिल्छ तिनीहरू एकता पनि गर्दै जाने, कम मिल्नेहरूसँग मोर्चा बनाएर छलफल पनि गर्दै जाने र फेरि कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनलाई देशको राजनीतिक आन्दोलनको एउटा मुख्य शक्ति बनाउने उद्देश्यबाट चाहिँ हामी विचलित छैनौँ। म माधवजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँ, हामी नारायण काजी कमरेड र अरू पनि केही नेता साथीहरू हामी रात दिन यो आन्दोलनलाई फेरि कसरी चाहिँ ध्रुवीकृत गर्ने, कसरी एकताबद्ध गर्ने, कसरी मोर्चाबद्ध गर्ने भन्नेमा हामी लागिराखेका छौँ र त्यसमा हाम्रो सकारात्मक प्रगति पनि भइ नै राखेको छ। मलाई लाग्छ हामी छिटै नै एउटा नतिजामा पुग्नेछौँ। वामपन्थी आन्दोलनलाई फेरि ध्रुवीकृत गर्ने, फेरि एकीकृत गर्ने। हामी जहिले पनि विभाजन, टुटफुटबाट शिक्षा लिएर फेरि नयाँ आधारमा नयाँ एकता गर्ने प्रक्रियाबाट नै कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। विभाजन भएपछि विभाजन मात्रै, एकता भएपछि एकता मात्रै यस्तो हुँदो रहेनछ। यो नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दा पनि, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कुरा गर्दा पनि त्यो बहस र सङ्घर्षको बीचबाट एकता र विभाजनको श्रृङ्खला हुँदै नयाँ आधारमा नयाँ एकता हुँदै जाने कुरा रहेछ। त्यसकारण यसमा हामी स्पष्ट छौँ र अहिले पनि हामी त्यो प्रक्रियातिर जोड बल गरि नै राखेका छौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको यो ऐतिहासिक अवसरमा हामी सबैले फेरि एउटा नयाँ सङ्कल्प, नयाँ प्रतिबद्धता लिनु छ र हामीले नरबहादुर कर्मचारीलाई सम्मान गर्दै गर्दा, श्रद्धा गर्दै गर्दा उहाँ भनेको पनि एउटा एकताको पक्षधर, सिद्धान्तको पक्षधर। जहिले पनि उहाँ एकता त हुनु पर्यो तर सिद्धान्त छोडेर एकता होइन भन्ने गर्नुहुन्थ्यो। त्यसकारण सिद्धान्तनिष्ठ एकताको पक्षमा हुनुहुन्थ्यो। त्यसकारण हामीले आजको दिन एकातिर पार्टी स्थापना दिवस हुनुको नाताले पनि र अर्कोतिर चाहिँ नरबहादुर कर्मचारी जस्ता एउटा संस्थापकलाई स्मरण गर्ने दिन हुनुको नाताले पनि हामी सबैले पनि एउटा सङ्कल्प गर्न जरुरी छ। यहाँ उपस्थित तपाईँ सबै नेता कार्यकर्ता र बुद्धिजीवी साथीहरूले यस क्षेत्रमा विशेष मेहनत गर्नुपर्ने आवश्यकता म देख्छु। किनभने विचारमा अलि विचलन देखा परेकै छ। अहिले खालि कम्युनिस्ट आन्दोलनभित्र मात्रै होइन, देशको समग्र राजनीतिमा पनि, समग्र आर्थिक विकासको चाहिँ प्रक्रियामा पनि
विचार, सिद्धान्त, मूल्य, आदर्शबाट विचलनतिर राजनीति जाला कि भन्ने खतरा पैदा भएको छ। तपाईँ हामी हेर्यो भने निर्वाचनमा अहिले भर्खरै गएको निर्वाचनमा पनि विचारलाई, सिद्धान्तलाई, मूल्य, मान्यता र आदर्शलाई, एजेन्डालाई भन्दा मान्छे सेन्टिमेन्टलाई, भावनालाई, कहीँ कहीँ आवेगलाई या भनौँ अराजकतालाई प्रश्रय दिने प्रवृत्ति बढ्दो देखिन्छ। यस्तो बेलामा बौद्धिक पक्षबाट, बुद्धिजीवीहरूबाट अलि हस्तक्षेप बढ्न जरुरी छ, वैचारिक बहस चलाउन जरुरी छ। अहिले कहीँ न कहीँ लामो सङ्घर्ष र बलिदानबाट आएका पार्टीहरू, त्यसका नेताहरूप्रति जति सजिलै र धेरै तल उत्रेर गाली गलोज देख्ने गरिन्छ, अहिले वैचारिक विषयहरू या त्यस खालका लेख रचनाहरूतिर भन्दा सोसियल मिडियातिर, युट्युबतिर, टिकटकतिर त्यसले मान्छेलाई क्षणिक चाहिँ उत्तेजना, क्षणिक आवेगमा ल्याउने र त्यसैले समाजलाई चाहिँ एक किसिमको अराजक बनाउने खतरा पैदा भएको छ। त्यसमा हामीले यी विज्ञान प्रविधिले विकास गरेका कुराहरूलाई पनि हामीले सदुपयोग गरेर कसरी त्यसलाई एउटा निश्चित विचार, निश्चित मान्यतातिर समाजलाई डोर्याउन सकिन्छ भन्ने हस्तक्षेप बढाइएन र हामी अलिकति भनौँ एक किसिमले अरुचि देखायौँ। तपाईँ हामी बुद्धिजीवी या पार्टीका नेता कार्यकर्ताले थोरै पनि अरुचि जस्तो गऱ्यौँ भने त्यो प्रवृत्ति हावी हुँदा सिङ्गै समाज नै विकृत हुने खतरा पैदा हुन्छ। यो कुरालाई हामी सबैले आजको दिन अझ विशेष रूपले मनन गर्न जरुरी छ। हामीले भन्यौँ कि हामी मोर्चा बनाउने कुरा भनौँ या पार्टीलाई ध्रुवीकृत गर्ने, एकताबद्ध गर्ने कुरा गरौँ, त्यसको पछाडिको उद्देश्य पनि त्यही नै छ। अहिले खालि पार्टी र राजनीतिमा मात्रै होइन, यो प्रवृत्ति तपाईँ हेर्नुभयो भने मिडियामा मूलधारका मिडियाहरू बिस्तारै विस्थापित हुने जसले हिजो लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, सामाजिक न्यायको निम्ति, राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति भूमिका खेले, ती मिडियाहरू विस्थापित जस्तो। अनि त्यस खालका सोसियल मिडियामा आउने आवेगात्मक अभिव्यक्तिहरू, गाली गलोजहरू चाहिँ तिनले चाहिँ मेनलाइन के अरे को भूमिका, मेन मिडियाको भूमिका लिने हुन् कि भन्ने जस्तो देखा पर्यो। मैले अस्ति मात्रै केही मिडिया कर्मीहरूसँग कुरा गर्दा राजनीतिक नेतृत्व र मिडिया कर्मीको नेतृत्व पनि उस्तै उस्तै समस्याको भागी भएको छ है, अब ख्याल गर्नुपर्ने छ भनेर भनेको थिएँ। त्यसै गरी अहिले देशको अर्थतन्त्रको हामी समस्याको कुरा गरेका छौँ, त्यहाँ पनि कुनै मूल्य मान्यतातिर भन्दा उपभोक्तावादतिर जाने र त्यसले एउटा अराजकता सृष्टि गर्ने र अर्थतन्त्रमा सङ्कट ल्याउने वातावरणसँग पनि यो कहीँ न कहीँ जोडिएको छ। त्यहाँ विचार, राजनीति, सिद्धान्त, आदर्श भन्दा बाहिर जान थाल्यो भने त्यसबाट राजनीति मात्र होइन, अर्थतन्त्र, संस्कृति सबै चिज र सिँगै समाज र राष्ट्र नै अप्ठ्यारोमा पर्ने हुन सक्छ। यो कुरा पनि आज कम्युनिस्ट पार्टी स्थापना दिवसको दिन हामी सबैले मनन गर्नुपर्ने दिन हो भन्ने मलाई लाग्छ। हामी अलि गहिरो गरी नै विचार गर्नुपर्ने र यसबारे छलफल गरेर एउटा उचित निष्कर्षतिर पुग्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। अहिले अब विभिन्न अप्ठ्याराहरूको बीचबाट पनि फेरि एकचोटि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने अवस्था बनेको छ र यसलाई मैले एउटा चुनौतीपूर्ण अवसर भन्ने गरेको छु। यो अवसर पनि हो तर चुनौतीपूर्ण छ। राष्ट्रको एकता र स्वाधीनतालाई अझ बलियो बनाउने चुनौती, विभिन्न खालका अप्ठ्याराहरूको बीचमा अर्थतन्त्रमा देखा परेको सङ्कटलाई समाधान गर्ने चुनौती, अनि भ्रष्टाचार र विकृति, विसङ्गति र अराजकता जो देखिन खोजेको छ, इतिहासको चक्कालाई धकेल्न खोज्ने प्रवृत्ति जो देखा पर्न खोजेको त्यसलाई रोक्ने चुनौती, धेरै खालका चुनौतीको बीचमा फेरि यो अवसर पनि हो। र हामीले अहिले हाम्रो निर्वाचन प्रणाली, हाम्रो संवैधानिक व्यवस्थाले गर्दा एउटै पार्टीले बहुमत ल्याउने स्थिति चाहिँ करिब करिब छैन भने पनि हुन्छ, त्यो असम्भव प्राय नै छ। त्यहाँ गठबन्धन संस्कृतिलाई जगेर्ना गर्नुपर्ने आवश्यकता हाम्रो निर्वाचन प्रणालीसँग, हाम्रो संविधानसँग पनि रिलेटेड छ। त्यसकारण हामीले यो गठबन्धनलाई 5 वर्ष चलाएर यो गठबन्धनका माध्यमबाट जनतालाई सेवा दिने, डेलिभरी दिने चुनौती छ हामीलाई र हामी त्यतिपट्टि पनि केन्द्रित छौँ। आजको दिनले हामी सबैलाई सामूहिक ढङ्गले कम्युनिस्ट आन्दोलनको पुनर्गठन र पुनर्एकीकरणको निम्ति, सामाजिक र आर्थिक रूपान्तरणको निम्ति काम गर्ने प्रेरणा मिलोस् भन्दै फेरि एकचोटि नरबहादुर कर्मचारी र सबै संस्थापकहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै र फेरि एकचोटि यो स्मृति प्रतिष्ठानलाई शिक्षालय, प्राविधिक शिक्षालय विस्तारतिर र अनुसन्धान केन्द्र, अध्ययन अनुसन्धान केन्द्रको रूपमा यसलाई विकसित गर्नेतिर विशेष सक्रियता आओस् भन्ने कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अहिले